अपत्यारिलो सत्य। सिकागो पुग्न साथ रमाकान्तले एउटा अचम्मको खबर सुनाए। मेरो हाल खबर सोध्नु अघि पत्याउनै नसकिने घटना सम्भव भयो र त्यो घटना त्यसरी घट्न कसरी सम्भव हुन्छ मैले पत्याउन सकिन। उनले पनि पत्याइरहेका थिएनन्, केवल समाचार मात्र सुनेका रहेछन्। रमाकान्तले मलाई एउटा होटलमा बस्ने व्यवस्था गरिदिएका थिए। होटलसम्मको बाटोमा उनले कैयौं पटक नेपालका विभिन्न ठाउँमा फोन लगाए, तर कतै उठेन। नेपालमा भर्खर बिहानको 4 बज्न लागेको थियो। यति एका बिहानै फोन उठाओस् पनि कसले? मलाई होटलमा छाडेर रमाकान्त भोलि भेट्ने भन्दै आफ्नै घरतिर लागे। मैले होटलको रुममा पुगेर टेलिभिजन खोलेँ। CNN ले एउटा समाचार प्रसारण गरिरहेको थियो। त्यो सुनेर म त खङ्ग्रङ्गै भएँ। अघि रमाकान्तले सुनाए जस्तै समाचार दिइरहेको थियो CNN ले। समाचार हेर्दै गर्दा अत्तालिएर जिउ कामे जस्तो, ललाक लुक भए जस्तो भो। मुखवाला साथी पनि कोही थिएन। कसलाई सुनाऊ, कसलाई सोधौँ भनेर छटपटी भइरह्यो। ओठमुख सुके जस्तो भान परिरह्यो। च्यानल फेरेर BBC लगाएँ। त्यसमा पनि त्यही समाचार प्राथमिकताका साथ प्रसारण भइरहेको थियो। रमाकान्तलाई झैं छटपटी मलाई पनि हुन थाल्यो। नेपालमा मेरो घरमा फोन छैन। आमालाई फोन गर्नुपर्दा पनि अघिल्लो दिन चरीकोटमा शिवहरिको पसलमा फोन गरेर भोलिपल्ट बोलाइदिनु भनेर फेरि फोन गर्नुपर्छ। 5 किलोमिटर टाढाबाट आमा मेरो फोन सुन्न भोलिपल्ट 1 घण्टा अगाडि नै शिवहरिको पसल पुग्छिन्। एका बिहानै नेपालमा कसलाई सोधेर मेरो अत्यास लाग्दो कौतूहल मेट्ने? छटपटीले भोक हरायो, निन्द्रा हरायो। टेलिभिजनहरूले उस्तै समाचार दोहोऱ्याइरहेका थिए। बारमा गएर केही पेग व्हिस्कीले मातु झैं लाग्यो। उदासी र छटपट्टिको सीमा चरम हुँदै गएको थियो। बिहान म्याडसिनबाट सीता दिदी र कृष्ण मलाई लिन आए। सीता दिदीको उस्तै रूप, अझै पनि एयर होस्टेज नै छिन् जस्ती सुन्दर रूपलाई जिउका त्यौं राखे कि हाम्रो गाउँतिर बुढापाकाहरू भन्थे छोरीको रूप हुनु त रत्ने कामीको जस्तो सुन्दर। सीता दिदीसँग म फेरि म्याडसिन फर्किएँ। एउटा सुन्दर सपना थियो। मनले खाएकी प्रेमिकालाई राजकुमारी बनाउने। ती राजकुमारी र राजकुमारको बीचमा आउने संसारका सबै बाधा अड्चन प्रेमको शक्तिले ध्वस्त हुन्छन्। त्यो प्रेम युद्धमा जसको जीवनको पनि आहुति हुन सक्छ। सीता दिदीले गाडीमा हिँड्दा हिँड्दै प्रेम कथाको एक टुक्रा सुनाइन्। एउटा राजकुमार प्रेममा पागल भएर आफ्ना जन्मदातालाई पनि त्याग्न सक्छ। यो प्रेमको सही नियम होला, तर उनीहरूको हत्या गर्न सक्छ र? मैले सीता दिदीलाई सोधेँ। सायद यो प्रेममा संसारको पहिलो नियम होला, आफ्नै सन्तानले प्रेममा बाधक हुने बाबुआमाको हत्या गरेको, सीता दिदीले थपिन्। नेपालका राजकुमार दिपेन्द्रले आफ्नै बाबु वीरेन्द्र र आमा ऐश्वर्यको हत्या गरेछन् र आफै पनि आत्महत्या गरेछन्। कसले पत्याउने? भोलि आमालाई फोन गर्नु पर्ला। मेक्सिको सिपाहीको रुन्चे छोरो। बिहानी कलिलो घामसँगै बिउजिएको यात्रीको जिन्दगीले प्रकृतिको हरेक मुडको सामना गर्नुपर्छ। दैनिक यात्रा सुरु हुन्छ हावा र धुलोसँगै। हावा प्राकृतिक विशेषता भए पनि धुलो यो सडकको विशेषता भएको छ मेक्सिकोको सडकको। अमेरिकाको छिमेकी भएर पनि मेक्सिकोले खासै प्रगति गर्न सकेको छैन। सडकको क्षेत्रफलसँगै गाडीहरूको संख्या पनि घटी नै छ। मेक्सिकोको र नक्सा दुवै भेटिएनन्। साइकलमा अमेरिकन नक्सा नै हल्लिरहेछ। बिस्तारै गाउँहरू पातलिँदै जान्छन्। ससाना बुट्यानहरू मात्र देखिन्छन्। मुस्किलले भेटिएका साना गाउँमा मान्छेहरू प्रसिद्ध मेक्सिकन बियर कोरोना तन्काइरहेछन्। सुसेली हालेर बोलाउनु उनीहरूको बानी नै होला। गाडीको हर्न सहित उठ्ने हातहरूलाई म पनि हात हल्लाइरहन्छु। मान्छेहरू कतै कतै हातले बोलाउँदै आउन भन्छन्। मान्छेको भाषा नबुझ्ने ठाउँमा पनि मान्छेहरू मानवता बुझ्छन्। भाषा त के हो र आखिर? बोली खुल्नु मात्र भाषा हो भने मन खुल्नु र त्योभन्दा ठूलो भाषा हो। जब गाउँ भेटिन्छ अनि कुखुरा र कुकुर त भेटि नै हालिन्छ। कुखुरालाई म आएको के मतलब? कुकुरलाई भने एकछिन भए पनि नभुकी नदौडिकन चित्त बुझ्दैन। साँझको 6 बजेको छ। घाम डुब्न अझै 2 घण्टा लाग्ला। घाम नडुबुन्जेल अझै 30-35 किलोमिटर हिँडिन्छ। एउटा ट्रक आएर ठिक मेरो अगाडि रोकियो। 2 जना मान्छे दुईतिरबाट ओर्लिएर मेरो साइकल अगाडि आए। एउटा भुइँको कागज टिपेर जंगलभित्र पस्यो। आँचीले सताएछ। अर्कोले मेरो साइकल घुरेर हेर्न थाल्यो। दुवैजना अंग्रेजी नबोल्ने रहेछन्। दुवैजना फर्केर गाडीमा गए। एउटाले गाडीबाटै पानीको बोतल देखाएर चाहिन्छ कि भनी इसारा गर्यो। मसँग पानी सकिएको थियो, लिन गएँ। उसले मलाई माथिबाटै हात दिएर गाडीमा तान्यो। सिटमा बसेर पानी पिएँ। अचानक उसले कताबाट एउटा लामो चक्कु निकालेर मेरो घाँटीमा राख्यो। पत्तै पाइन। अकमक्क परे। सोच्नै सकिन। उसले मलाई घोप्टो परेर तल बस भन्यो। चुपचाप घोप्टिएँ। मलाई थाहा भयो म अपहरणमा परेँ।
ड्राइभर ओर्लेर बाहिर गयो। ट्रकको पछाडि केही सामान हालेको आवाज आयो। पक्कै मेरो साइकल हो, जे होस् साइकल छोडेनन्। उनीहरूले मलाई केका लागि अपहरण गरे मैले अनुमान लगाउन सकेको छैन। के साइकलमा घुम्ने मान्छेलाई उनीहरूले करोडपति ठाने? करोडपति मान्छे संसार घुम्न निस्कियो भने झोलाभरि पैसा बोकेर हिँड्छ र? मसँग अत्यन्त महँगो मेरो साइकल छ। साइकलको मूल्य र महत्व त यिनीहरूलाई के थाहा? बिस्तारै गाडी अगाडि बढ्यो। चक्कु छाडेर एउटा गरुङको खुट्टा मेरो ढाडमाथि चढ्यो। अब भाग्न सक्ने होइन, फुत्किन सक्ने होइन। यो बेवकुफलाई उसको गरुङको खुट्टा किन बोकाउनु परेको होला? गाडी त्यति चाँडो दौडिएको छैन। अरू गाडीले उछिनेर हिँडेको सजिलै अनुमान लगाउन सकिन्छ। नाथेहरूको थोत्रो ट्रक होला, त्यही भएर दौडिन सकेको छैन। यस्ता थोत्रो ट्रकवालाले पनि के अपहरण गर्नु? सिकारु पनि हुन सक्छन्। अपहरणको कारण के त अब? मृत्यु वा मूल्य? धेरै कुरा खेलिरहन्छ मनमा। मृत्यु पनि त हुन सक्छ अपहरणमा। तर मृत्यु लायक अपहरण नै होइन मेरो। आफैले आफैलाई सान्त्वना दिन्छु, कतै होला कि उनीहरूको माग राख्ने ठाउँ। लामो समयपछि ट्रक रोकियो। त्यस बीचमा गाउँ, जंगल, मरुभूमि के काटियो। म त निदाएछु पो। बल्ल मेरो ढाडमाथिको खुट्टा ओर्लियो र उठ्ने आदेश पाएँ। उठेर सिटमा बसेँ। घडी हेरेँ, 9:15 बजेछ। बाहिर चारैतिर चकमन्न अँध्यारो छ। बत्तीको एक टलक पनि कतै देखिँदैन। कहाँ लाए यी मराहरूले? झनक्क रिस उठेर आउँछ। ढक्क छाती फुलेर आउँछ। छिनको छिनमा रिस मरेर डर पो लाग्छ। अघि उनीहरूले अपहरण गर्ने बेलामा मलाई खासै डर लागेको थिएन। कतै लैजालान्, थुन्लान्, खाना देलान्, पिउन देलान् भन्ने सोचेको थिएँ। किनभने मैले जानेको अपहरणको नियम भनेको कसैले अपहरण गर्ने, बन्धक बनाउने अनि आफ्नो माग पूरा गर्न दबाब दिने हो। फिल्म हेरेर, समाचार पढेर, कथा उपन्यास पढेर बुझेको यही हो। मुर्दारहरूले त जंगलमा पो ल्याए। मलाई मार्ने र जंगलमा फाल्ने अनि साइकल सहित भएका सामान लाने योजना होला। कति सजिलो उपाय। मलाई मारेर यो निष्पट्ट जंगलमा फालियो। मेरो नाम भएका सबै प्रमाणपत्र नष्ट गरियो भने जंगलका रुख बिरुवाले समेत मेरो मृत्यु थाहा पाउने छैनन्। जंगलमा मेरो लास बेवारिसी हुनेछ। जंगलमा ढलेको बेवारिसी लासलाई रुखहरूले कसलाई गुहारेर सार्वजनिक गर्न सक्छन्? के अब साँच्ची मर्ने नै हो त म? कि तर्साउन ल्याएका हुन् यिनीहरूले यहाँ मलाई? होइन, मार्न नै हो। बाफ्रे, यो बिरानो माटोमा मर्दैछु है म। आफ्नो माटो, परिवार, साथीभाइ, इष्टमित्र भन्दा धेरै पर। जन्मिँदा कस्तो मृत्युको लेखान्त बोकेर आएछु। छी, उनीहरूले मलाई किन र केका लागि मार्दैछन्? त्यही कुरा प्रष्ट बुझिन। सायद यहीँनिर होला मान्छेलाई भाषाले कमजोर बनाउने। भाषा बुझिन्थ्यो भने म उनीहरूलाई अनेक अनुनय विनय गरेर जीवन जोगाउन सक्थेँ। अब मेरो मृत्यु निश्चित भयो भन्ने अनुमान गरेँ। अनि के त? उनीहरूको चक्कु घाँटीमा वा पेटमा चुपचाप थापेर मर्ने? उनीहरू आफ्नै भाषामा कुरा गरिरहेका छन्। यसलाई कसरी मार्ने होला भन्दा हुन्। कुरा बुझ्दिन। उनीहरूको ज्यान उस्तै खाइलाग्दो छ। दुईजना मिले भने मरेको भैँसी घिसार्लान् जस्ता। अब जसरी पनि मर्ने भएपछि किन पशु जसरी चुपचाप मृत्यु सहने? मर्नु अगाडि किन सङ्घर्ष नगर्ने? सङ्घर्ष गरेर बाँचियो भने त बाँचियो नि। मर्नु त छँदैछ। बाल्यकालमा बुबाले भनेका कुराहरू सम्झनामा आए। म कहिलेकाहीँ स्कुलबाट, कहिलेकाहीँ गाउँका साथीहरूसँग झगडा गरी कुटै खाएर रुँदै घर पुग्दा बुबा भन्नुहुन्थ्यो, थुक्क सिपाहीको छोरो भएर नि रुने मुला। मलाई सुमसुम्याएर मेरो रुन्ची अनुहारलाई हाँसोमा बदलिदिनुहुन्थ्यो उहाँ। म मनमा नै मुरमुरिन्थेँ। मेरो उमेरमा आफै कति रुन्थ्यो होला। झ्याक्ने बुढा, अहिले पो सिपाही भएर मलाई उचाल्छौ। आफैले ढाडस दिँदै यी भैँसी घिसार्ने ज्यानहरूसँग लड्ने शक्ति जुटाउन थाल्छु। पहिलो कुरा, यिनीहरूसँग बन्दुक छैन। किनभने यिनीहरूले मलाई चक्कुले अपहरण गरेका छन्। बन्दुक भएको भए त्यसैको प्रयोग गर्थे। दोस्रो कुरा, चक्कुले मान्छेलाई एक प्रहारमा मार्न सकिँदैन जसरी बन्दुकले सकिन्छ। चक्कु खोसिन सक्छ, उनीहरूमाथि नै प्रहार हुन सक्छ। तेस्रो कुरा, उनीहरूले मलाई ट्रकभित्र मार्दैनन्। मार्ने भए 3 घण्टाको अपहरण समयमा मारिसक्थे। अझ म त निदाएको पनि थिएँ। उनीहरू चलाक हत्यारा हुन सक्छन्। त्यसैले ट्रकभित्र प्रमाण छुट्न सक्ने सम्भावनाले उनीहरूले मलाई जमिनमा लगेर मार्नेछन्। म अब उनीहरूसँग सङ्घर्ष गर्ने भइसकेँ। उनीहरू 2 जनासँग शारीरिक हिसाबले लडाईँ गर्नु भनेको मूर्ख कल्पना मात्र हुन्छ। तर मलाई मारिसकेपछि पनि उनीहरूलाई याद रहोस्, केटो फिस्टी भए पनि आँटिलो रहेछ। मर्नु अघि हानो यार 2 मुक्का त भनेर गाला छामुन्न। मेरो घाँटीको चक्कु हट्यो, तर त्यो मान्छेको हातमै छ। मेरो निष्कर्ष सही निस्कियो। उनीहरूले मलाई गाडी बाहिर जंगलमै प्राण लिने भए। जंगलमा एउटा बिरानो मान्छेको मृत्यु खराएको मृत्यु जति नै हुनेछ। चक्कु हातमै लिएर उसले ट्रकको ढोका खोल्यो। बिस्तारै बाहिर ओर्लियो। उसको पाइलाले भुइँ छुनु अगाडि नै म उसमाथि हाम फालेँ। उसको बङ्गुर जस्तो ज्यान डङ्ग्रङ्ग भुइँमा पछारियो। म उसको ढाडमै घोप्टिएँ।
उसको टाउकोमा रन थनिने गरी 5-7 मुक्का बजाएँ। त्यो 10 सेकेन्डभन्दा कम समयमा प्रहार भएको थियो। अर्कोतिरबाट ड्राइभर ओर्लेर आउँदा मैले टाप कसिसकेको थिएँ। बाई बाई साइकल। म यस्तो दौडिरहेको थिएँ कि तिनीहरूको बङ्गुर कुदाइले मलाई भेट्ने सम्भावना छँदै थिएन। म कता दौडिरहेको थिएँ थाहै थिएन। पश्चिमतिर सानो खोर्पे जुन देखेपछि उत्तरतिर दौडिएछु भन्ने अनुमान लगाएँ। मेरो पछाडि घिसिक्क पनि आवाज थिएन। रोकिएँ। भुइँमा थुचुक्क बसेँ। शरीरभरि काँडाले कोतरेको रहेछ। रगत बगिरहेको थियो। कता कता खुर्पे जुनको मधुर मुस्कानमा त्यो देखिन्न। अब कता जाने हो यो अनकन्टार मान्छेविहीन जङ्गलबाट। काँडाले कोरेका ठाउँमा भतभती पोल्न थाल्यो। देब्रे खुट्टा मर्किएछ। अब त्यति छिटो हिँड्न पनि सक्दिन होला। बेला बेलामा रुखका आकृतिहरू भूत बनेर उभिन्छन्। अँध्यारोमा काँडाले शरीर छुँदै हिँड्छ। कोरिएको छालामा थप घर्षण हुँदा के नै फरक पर्छ र? साँच्चै दुखेको ठाउँ अलिकति थप दुख्नु केही छैन रहेछ। शरीर कोरिँदै जान्छ। काँडाहरू थपिँदै जान्छन्। काँडाले पाल पारेका ठाउँबाट रगत चुहाउँदै अँध्यारोमा बिस्तारै हिँडिरहेछु। फेरि थचक्क भुइँमा बस्छु। जीवनले फेरि अलिकति बढी बाँच्ने मौका पाएको छ। धन्यवाद पुष्कर। छातीमा हात राख्छु। आफैले आफैलाई धन्यवाद दिन्छु। बाँचे नि। हराएकी प्रेमिका खोज्दै। संयुक्त राज्य अमेरिकामा छँदा मलाई मेक्सिको जाऊ भन्ने मान्छे कोही भेटेको थिएन, सिवाय मेरो मन बाहेक। मेक्सिकनहरूले सुरुमै भन्थे बी केयरफुल इन मेक्सिको। कतिले एउटा सुरक्षा गार्ड चाहिन्छ भन्थे। कतिले अब अर्को साइकल किन्ने सोच बनाए हुन्छ भन्थे। र भए पनि त्यस्तै। टेक्सासको मातामोरोसबाट मेक्सिको पसेकै दिन अपहरण। ती प्रत्येक मान्छेहरूलाई जो मेक्सिकोका डरलाग्दा कथा सुनेर त्रस्त छन्, एउटा छुट्टै मिठो कथा सुनाउने इच्छा थियो। नियतिले साथ दिएन। संसारका विभिन्न भागका साथीहरू अझै पनि मेरो सुरक्षामा चिन्ता प्रकट गरिरहेका छन्। चाहिने जति सबै कुरा उपलब्ध गराइदिन्छौँ। मेक्सिको जति सक्दो चाँडो छोड भनेर मलाई लोभ देखाएर मेरो सुरक्षा खोजिरहेका छन्। उनीहरूलाई लागिरहेछ म फेरि पनि मृत्यु नजिक पुग्न सक्छु। कसरी हुन्छ? मेरो मृत्युको घटना त एउटा संयोग मात्र थियो। मृत्युसँग डराएर पनि कहीँ जीवनमा सफल भइन्छ? कत्रो सपना छ संसार पढेर गाउँ फर्किने, आफ्नो माटो सुमसुम्याउने, माटोलाई संसारको कथा पढाउने। भो आउँदिन म तिम्रो अमेरिकी मायालुहरूलाई खबर गरिदिएँ। बस चढेर मेक्सिको सिटीतिर हुइकिएँ। ससाना पहाडको रुख हुँदै काख हुँदै बस घुम्ती उकालो ओह्रालो गर्न थाल्छ। नरिवलका पातले छाएका छाना, बाँसका भाटाले बारेका बार, प्रकृतिभित्र लुकिएका साना गाउँ, आकाशमा बादलको बिउ पनि छैन। कति सुन्दर देखिएको छ। बसको झ्यालबाट मिठो हावा छिरेको छ। हावाले मेरो जिगुरे कपाल फुर्र हल्लाउँदै जान्छ। म हराएकी प्रेमिका कतै सडक छेउछाउ देखिन्छ जस्तै गरी एकटकले बाहिर आँखा फालिरहेको छु। बसमा मेक्सिकन सङ्गीत घन्किरहेको छ। शब्द नबुझे पनि सङ्गीतको बेटले आनन्द लिइरहेको छ। त्यसैले त सङ्गीतको कुनै सिमाना हुँदैन भनिएको होला। सिमाना त खालि मान्छेहरूको हुन्छ। मान्छेहरू हिँड्ने गोरेटोमा हुन्छ। कस्तो नसुहाउँदो नियम। गाउँको सानो घर अगाडि रुखमा झुन्डिएर रेडियो गाउँभरिलाई सङ्गीत बाँडिरहेको देखिन्छ। कति सरल जीवन। एउटा रेडियोले गाउँभरिलाई आनन्द दिइरहेको छ। पारी डाँडाका पाखाहरूमा किसानहरू माटो सुमसुम्याउँदैछन्। प्रकृतिले मिठो बनाएको देश। मलाई माटो र प्रकृतिसँग रमाउने मान्छेहरू खुबै मन पर्छन्। मान्छेहरू हात र काँधमा सानो झोला बोकेर बसमा चढिरहन्छन्, ओर्लिरहन्छन्। प्राय जसोको टाउकोमा काउबॉय ह्याट देखिन्छ। मान्छे अनुहारमा अत्यन्त सरल छन्। मन त्यस्तै निश्चल होला। अहिले म बसमा नभई साइकलको सिटमा भएको भए तिनै गाउँ नजिक निश्चल अनुहार नजिक रुखको फेदमा पसिना पुसिरहेको हुन्थे। शीतल छहारीमा उत्तानो परेर मेक्सिकन आकाश नियालिरहेको हुन्थे। चराहरूको गीतमा आनन्द लुटिरहेको हुन्थे। झोलुङ्गे साँगो तरेर त्यो पारी गाउँमा गइरहेकी सुन्दरीलाई सुसिली हालेर साइकल देखाइरहेको हुन्थे। ओला कोमोस्तास गाउँका झुप्राहरूमा एकछिन रोकिएर केरा किनिरहेको हुन्थे। नरिवलको रसले आँत चिस्याइरहेको हुन्थे। तर एकपटक पनि सुसिली नहाली यी सुन्दर प्रकृति र निश्चल मनहरूसँग भागिरहे जसरी टाढिँदैछु म। ग्राइबिएला भन्थे, सुन्दर छे मेरी मेक्सिको, तिमीले तिम्रो नेपाललाई बिर्सनेछौ। गाबी, तिम्रो मेक्सिको साँच्ची सुन्दर छे, मैले मन पराएँ। आई लभ यु मेक्सिको।
एल साल्भाडोर, भोक र यात्रा। मसँग एउटा साहसिक यात्रा छ र सँगसँगै हिँडेको भोक पनि छ। भोकलाई कतै छाडेर हिँड्ने हो भने सायद यात्रा साहसिक नहुन पनि सक्छ। हिजो बेलुकी पनि पानी मात्र पिएर सुतेको, अब कहाँ जाने ठाउँ नै कहाँ छ र? यात्रीको कहाँ छ र घर भए पो घरमा गएर भोक हराउँछ भन्नु। जहाँ रात पर्छ त्यही बास हुन्छ, जहाँ बास हुन्छ त्यही घर। कतै पुगेर फर्किनु पर्ने भए पो ओहो ढिला भो वा हतार भो भन्नु, तर भोक चाहिँ लाग्छ। टेन्ट प्याक गरेँ, बोतलमा एकै घुडको पानी रहेछ, निल्न मात्र मिल्ने, मुख धुन पनि नपुग्ने। भोक टार्ने औषधि पाइन्छ कि भनेर नगर मेयर अफिसतिर गएँ। एल साल्भाडोरको राजधानी सान साल्भाडोरका मेयर अपराह्न 2 बजे मात्र अफिस आए। त्यतिन्जेल मैले धेरै पटक टोयलेट गएर बोतलमा पानी भर्दै पिउँदै फेरि त्यही खन्याउँदै गरिसकेको थिएँ। मेयरलाई भेट्ने अवसर पाएँ। उनी आएको केही मिनेटमै भोकले कतिखेर उनलाई भेटेर भोक बिसाउँ भनिरहेको थियो। अङ्ग्रेजी नबोल्ने उनी, स्पेनिस नबोल्ने म। उनले कतैबाट एउटा अङ्ग्रेजी बोल्ने मान्छे खोजे, त्यो पनि ठुटे अङ्ग्रेजी बोल्ने रहेछ। म भोक टार्नका लागि केही सहयोगको आशामा मेयर कार्यालय पुगेको मान्छे। उसको ठुटे अङ्ग्रेजीले मेरो समस्या बुझेन, मेयरलाई बुझाउन सकेन। स्पेनिस किन नपढेको भन्छ, तिमीले अङ्ग्रेजी किन नपढेको भनेर निस्किएँ। मेरो समस्या बुझेको भए मेयरले केही सहयोग गर्थे कि? यस्तै हो, ठुटेहरूले बिगार्छन् हुने कामलाई पनि। मेयरको अफिसदेखि निकै पर पुगेर फुटपाथमा साइकल अड्याएँ। त्यसैमा अडेस लागेर बसेँ। अब बाटो हिँड्नेसँग माग्छु। टाउको टोपी झिकेँ र उतानो पारेर भुइँमा राखेँ। हिँडिरहेका मान्छेहरूलाई केही खुद्रा पैसा भए दिनुहोस् भन्न थालेँ। केही क्षण बसेपछि त कसो एक छाक टार्ने पैसा नझर्ला, नभए बसुला 1-2 घण्टा। साँझको 6 बज्यो, टोपीमा एउटा सिक्का पनि झरेन। बाटो हिँड्ने मान्छेले मेरो अङ्ग्रेजी आग्रह नबुझेर हो वा मलाई माग्ने जस्तो नदेखेर। अघि मेरो अफिसको ठुटेले त भन्थ्यो स्पेनिस किन नसिकेको, सिक्नुपर्ने रहेछ। हो नि, कमसेकम अहिलेसम्म भोकै त परिँदैन थियो कि जाउँ त्योसँग स्पेनिस सिक्न, त्यसलाई पनि त अङ्ग्रेजी किन नसिकेको भन्दै हकारेर आएको छु नि। कस्तो अहम र गर्व मान्छेहरूलाई आफ्नो भाषाप्रति। सहरमा बिस्तारै साँझको बत्ती बल्न थाल्यो। अब एउटै मात्र जाने ठाउँ थियो, पुलिस स्टेसन। फुटपाथमा साइकल डोर्याउँदै हिँडेँ। भोकले साइकलको प्याडल मार्ने शक्ति पनि छैन। केही बेर हिँडेपछि फुटपाथमै उभिरहेको एउटा पुलिस भेटियो। अभिवादन गरेँ। ऊ पनि अङ्ग्रेजी बुझ्दैन भन्ने सजिलै अनुमान लगाएँ। झोलाबाट मेरो समाचार निस्किएका पत्रिकाको फाइल निकालेर देखाएँ। ऊ मुस्काउँदै पन्नाहरू पल्टाउन थाल्यो। प्रत्येक पन्ना पल्टाउँदै मलाई हेर्दै राम्रो छ भन्यो। फाइल हेरिसकेपछि उसले वाकीटकीमा कुरा गर्यो। केही मिनेटमै त्यहाँ अरू 4 जना पुलिस गाडीमा आए। उसले मेरो फाइल उनीहरूलाई देखायो। सबै पुलिस मेरो फोटो देखेर चकित परे। मलाई धाप मारे, मसँगै उभिएर फोटो खिचे। मलाई चाहिँ केही खाइहाल्न पाए हुन्थ्यो झैँ भइरहेको थियो। मैले एउटा पुलिसतिर हेर्दै हात मुखमा लगेर पेट छामेँ। मलाई भोक लागेको साङ्केतिक भाषा थियो। उसले हुन्छ बुझेँ भने जसरी सी भन्यो। बुझेछ, अब केही खान पाइने भयो। उनीहरू सबै मिलेर मेरो साइकल पुलिसको गाडीमा पछाडिपट्टि हाले। एउटी महिला पुलिसले मलाई $1 दिए। उनीहरूले मलाई कतै रेस्टुरेन्टमा लैजालान् भन्ठानेको थिएँ, तर चौकीमा पो पुर्याए। केही अनुसन्धान गर्न पो हो कि भन्ठाने। जेहोस् केही खान त देलान्। मेरो साइकल ओह्रालेर त्यो गाडी फेरि फर्कियो। त्यहीँको एउटा पुलिसले भित्र लग्यो र एउटा खाली कोठा देखाइदियो। साइकल पनि भित्रै कोठामा लगेँ। म्याट्रेस ओछ्याएर पल्टिएँ। रातको 9 बजिसकेको थियो। बेला बेलामा उठेर यताउति हेरेँ। बाहिर निस्किएँ। कोही खाना लिएर आउँदैछ कि भन्ने आशले। कोही आएन। फेरि पल्टिएँ। 9:30 बजे एक हुल पुलिस मेरो कोठामा पसे। साइकल हेरे, मेरो फाइल हेरे, के फतफताए, हाँसे। एउटाले बल्ल सोध्यो मेरै साङ्केतिक भाषामा, खाना खाइस्? मैले टाउको दायाँ बायाँ हल्लाएँ। उसले इसारामा सोध्यो पैसा छ? मतलब अब यो पुलिसको घरमा खाना पाइने रहेछ भन्ने पक्का भयो मलाई। पैसाको नाममा त्यही अघि एउटी महिला पुलिसले दिएको $1 थियो। त्यही देखाएँ र इसारा गरे, यति हो। ऊ खाना किनेर ल्याइदिन्छु भनेर बाहिर गयो। 10, 11, 12 बज्यो। त्यो पुलिस फर्केन। भोलिपल्ट बिहानसम्म पनि त्यसको नाक मुख देख्न पाइन। अमेरिकी डलर थियो। खाना किन्न अमेरिकातिर गएको थियो कि? क्युबा, ओला, चे र साम्यवादी उपन्यास। मलाई मानिसहरूको भेटले घेर्यो। सान्ता क्लाराको सिटी सेन्टर नजिकै थिएँ म। साइकल यात्री भएकोले म घेरिएको थिएन। क्युबान टुरिस्ट गाइडहरूले घेरेका थिए। भोक, रोग र अभावसँग सिङ्गौरी खेलिरहेका क्युबानहरूले मलाई पेइङ गेस्ट बनाएर लैजान चाहेका रहेछन्।
1.5 करोड क्युबान जनसङ्ख्यामा आधी जसो त एक छाक भोकै बस्ने रहेछन्। तिनै 1.5 करोडमा जीवनका धेरै छाक भोकै बसेको म मिसिएको थिएँ। कुनै क्युबानको घरमा एक साँझ बास बसेर खाना खाएको कम्तीमा $25 लाग्ने रहेछ। राफेल नामक टुरिस्ट गाइड मेरो नजिक आयो। अङ्ग्रेजी राम्रै बोल्ने रहेछ। पनि साइकलमै आएको रहेछ। भन्यो $10 गाँस बास दिन्छु। उसँग कुरा गर्दै उसकै घरतिर लागे म। लोग्नेले घरमा गेस्ट ल्याउँछ भनेर उसकी स्वास्नी कुरेर बसेकी रहेछ। मलाई देख्न साथ अँगालो मारी गालामा मुहाई खाई। यो उनीहरूको चलन स्वागत गर्ने। हरेक क्युबानको अभावको कथालाई नियालिरहन्छु। साम्यवादी शासन, धनी र गरिब बीचको खाडल पुरिन्छ भन्ने मान्यता स्थापित गरेको शासन। तर क्युबा साम्यवादी शासनको विपरीत छ। हरेक काम कुरामा कालो बजारी छ। सधैँ अमेरिकाले गाली गर्ने क्युबामा डलरदेखि लिएर गाईको मासुमा समेत कालो बजारी छ। यिनीहरूको बोलीमा समेत कालो बजारी मिसिएको छ। राफेलले आफू क्युबान नै नभए जसरी सब कुरा बताए मलाई। चे गोइभारा सिटी, सान्ता क्लारा सिटीको अर्को नाम। अर्जेन्टिनामा जन्मिएका प्रसिद्ध कम्युनिस्ट नेता चे गोइभारा फिडेल क्यास्ट्रोसँगै क्युबाको कम्युनिस्ट क्रान्तिका नायक बनेका थिए। फिडेल क्यास्ट्रोसँग मिलेर उनले गरेको समानता र साम्यवादी क्रान्ति क्युबानहरूको लागि वरदान नै थियो। सान्ता क्लारालाई उनले जहिले पनि आफ्नो सहर भने, मृत्युपछि पनि उनको लासलाई त्यहीँ राखियो। बोलिभियामा जीवनको अन्तिम सास फेरेका उनी संसारका कम्युनिस्टहरूको लागि मार्गदर्शक थिए। चे गोइभारा म्युजियममा एउटा हातमा घाइते पट्टी बाँधेको र अर्को हातले बन्दुक बोकेर आक्रमणको तयारीमा लागे चाहिँ लाग्ने गोइभाराको विशाल प्रतिमूर्ति टाढेबाट देखिन्छ। स्पेनिस भाषामा लेखिएका उनको जीवनका धेरै कुरा बुझ्न मलाई गाह्रो पर्छ। उनका युद्ध जीवनका महत्त्वपूर्ण तस्बिरहरू, हतियार र सामानहरूको मेमोरियलले सङ्ग्रहालय साम्यवादी लाग्छ। बाहिरपट्टि रुखको फेदबाट उनको आक्रामक तस्बिर निहाल्छु। संसार घुम्ने साहस अझै बढेर आउँछ। राफेललाई $10 तिरेर उसकी स्वास्नीसँग बिदाईका हात जोडी म निस्किएँ। सान्टियागो डे क्युबा पुग्नु थियो। 600 किलोमिटर दूरी। डिसेम्बरको महिना, तर आकाशै प्वाल पारेर छिरे जस्तो गर्मी। बाटैभरि गाउँले बस्तीहरू, जताततै उखुघारी। चिनीको राजधानी क्युबा। भोक लाग्यो कि झोलाबाट गोर्खे खुकुरे निकाल्छु, उखु काट्छु, पेटभरि चुस्छु। निन्द्रा लाग्यो भने उखु घारीमै निदाउँछु। फेरि उही उखु काटेर साइकलमा बाँध्छु, प्याडल अघि बढाउँछु। भोक तिर्खा सबै उखु। साम्यवादी मुलुकका क्युबानहरू जति गरिब हौन्, सिगार भने सबैका ओठ ओठमा। राजनीतिक हिसाबले अमेरिकाको जति विरोध गरे पनि यहाँका युवाले अमेरिकाको झण्डा अङ्कित टी सर्ट र टाउकोमा रुमाल बाँधेको देखिन्छ। सडक किनारामा जताततै नेताहरूका क्रान्तिकारी नारा र तस्बिरहरू देखिन्छन्। मानौ क्युबामा अझै क्रान्ति सकिएको छैन। साम्यवादीहरूको दैनिक उपभोग्य वस्तु बाहेक केही नहुने भएकोले मनमा भने लोभै लोभको भारी हुँदो रहेछ। माया के हो भन्ने थाहा छैन होला उनीहरूलाई। बाटोभरि ओला मिरा, नमस्ते, सुन्नुहोस् त, हेर्नुहोस् त भन्दै रोजगारी खोज्नेहरूले मलाई घेर्छन्। नो बाहेक मसँग कुनै जवाब छैन। 2 दिनदेखि भोकै रहेर टुरिस्ट खोज्दै हिँडेको अङ्ग्रेजी बोल्ने केटोले मलाई पछ्याइरहन्छ। ऊ बोलिरहन्छ, म सुनिरहन्छु मात्र। ऊ मलाई चाहिने जति चिज, होटल, रेस्टुरेन्ट, सिगार, तरुनी आदि मिलाइदिने आश्वासन दिन्छ। प्रति महिना 2 पेसो अर्थात् 8 अमेरिकी डलरले खाना नपुगेपछि क्युबानहरू प्राण बचाउन जे पनि गर्छन्। हुँदा हुँदा त्यो क्युबान केटो मेरो अगाडि प्राणको भिख मागेर रुन थाल्यो। उसलाई पाउरोटी किनिदिएँ। पाउरोटी खाँदै उसले भोकको कथा सुनायो र मलाई रुवायो। पाउरोटी खाइसकेपछि त्यो केटोको अनुहार उज्यालियो। अरू $1 दिएर बिदा गरेँ। भोक र अभावले घेरिएको क्युबामा म पनि निकै भोको थिएँ। सान्टियागो पुगुन्जेल भोकै रहेँ। कतैबाट केही सहयोग पाइन। चस्मा, घडी, क्यामेरा, ज्याकेट, टोपी र साइकलको हेलमेट समेत बेच्नुपर्ने बाध्यता आइपर्यो। क्युबानहरू जस्तै म पनि गरिब भएर बढी भोक लागेको थियो कि? भोक र मार्क्सवाद फरक हुन्। चे गोइभारा किन समाजलाई भोको र नाङ्गो बनायो? मान्छेको एउटा जीवनमा किन अभावको हतकडी लगाइदियो? मार्क्सवाद र साम्यवादी सिद्धान्त केवल उपन्यास हुन्, भोका पेटहरूलाई अक्षर चटाएर पागल बनाउने उपन्यास। साम्यवादमा भोका नाङ्गा कोही हुन्नन्, सबै समान हुन्छन् भन्ने नाराहरू शब्दमा कति मिठा सुनिन्छन्, तर वास्तविकता अत्यन्त कटु हुँदो रहेछ, असह्य थियो। क्युबामा भोकभोकै कुद्नु पर्दा मैले सधैँ घरको बासी ढिँडो सम्झिएँ। हामी सानो छँदा स्कुल छुट्टी भएको बेला गाईबस्तु चराउन जङ्गल जान्थ्यौँ। दिनभरि साथीहरूसँग जङ्गलमा खेलेर वस्तुभाउ चराएर घर फर्किँदा
लागेको भोकमा त्यो बासी ढिँडो कम त स्वादिलो हुँदैनथ्यो। कहिले फेरि कुनै 5 तारे होटलका 36 परिकार सम्झिए, जीवनका उतार चढावहरू, ढिँडो, खोले, 84 व्यञ्जन, खाली पेट। पृथ्वीको अर्को गोलार्धमा भोक र अभावमै दौडिरहे म।